माननीय सदस्यहरू, राष्ट्रिय सभाको 10औं अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, 10औं अधिवेशनको पहिलो बैठकमा पाल्नुभएका सम्पूर्ण माननीय सदस्यहरूलाई म हार्दिक स्वागत गर्दछु। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सो पत्रको बेहोरा पढेर सुनाउँछु। सम्माननीय अध्यक्ष, राष्ट्रिय सभा, सिंहदरबार, काठमाडौँ। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2078 साल भदौ 23 गते बुधबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी। माननीय सदस्यहरू, अब लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 2 मिनट उठेर मौन धारण गर्नु। धन्यवाद। माननीय खिमलाल भट्टराई। बस्नु मानिसहरू, उहाँ आफ्नो कुरा राख्नुहुन्छ। यहाँहरू बसिदिनुहोस्। सम्माननीय अध्यक्ष महोदय, आज म र हाम्रो दल वास्तवमा असाध्यै संवेदनशील भएको छ। देशमा कोरोना महामारी अहिले पनि जारी छ। कोरोनाबाट जनता पीडित हुने, अहिले पनि कोरोना पीडित भएर कतिपय नागरिकहरूले, जनताले जीवन गुमाउनु पर्ने स्थिति अहिले पनि छ। नेकपा एमाले नेतृत्वको सरकारले, खास गरी केपी ओली नेतृत्वको सरकारले ल्याएको खोपलाई पनि अहिलेको यो परमादेशी सरकारले राम्रोसँग व्यवस्थापन गर्न नसक्दाखेरि खोप प्राप्तिका लागि पनि जनताले यातना भोग्नुपर्ने, पीडा बेहोर्नुपर्ने स्थिति छ। एकातिर यो कोरोनाको कहरबाट हामी गुज्रिँदै छौँ र अर्कोतिर बाढी पहिरोको दुर्दशा त्यत्तिकै छ देशमा। तराईतिर हेर्दाखेरि डुबान छ, पहाडतिर पहिरोको पीडा छ। जनतालाई यो बाढी र पहिरो, डुबान र पहिरोको पीडा छ। अर्कोतिर अर्को समस्या पनि, जनतामा एउटा आशा थियो, नेकपा एमाले नेतृत्वको सरकारले अब चाहिँ हामी आधारभूत वर्गका जनताहरू जो भूमिहीन छौँ, जसले वर्षौँ वर्षदेखि यो अव्यवस्थित बसोबासीको पीडा बिहोर्नु पर्यो, सुकुम्बासी भएर जीवन गुजार्नु पर्यो। अब यो सरकार बनेको छ। यो सरकारले, नेकपा एमाले नेतृत्वको सरकारले भूमि व्यवस्था सम्बन्धी आयोग गठन गर्यो र अब लाल पूर्जा प्राप्त गर्न सकिन्छ। यो अवस्थाबाट जनताको जीवनलाई अलिकति बदल्न सकिन्छ अथवा आफ्नो जीवन बदलिन्छ भन्ने त्यो आशामा रहेका आधारभूत वर्गका जनताहरू, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, ती जनताहरूको आशामा पनि सरकारले तुषारापात गर्यो र अर्को एउटा आम नेपाली जनतामा, मेचीदेखि महाकालीसम्मका, हिमालदेखि तराईसम्मका आम जनतामा एउटा गहिरो आशा थियो। त्यो भनेको मुलुकको राजनीति अब सुध्रिन्छ, मुलुक वास्तविक अर्थमा लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्छ, संविधान अगाडि बढ्छ, कानुनी ढङ्गले मुलुक अगाडि बढ्छ र मुलुकले
मुलुकको राजनीतिले इतिहासका दुर्घटनाहरूबाट शिक्षा लिन्छ र त्यो दुर्घटनाबाट अब राजनीति जोगिन्छ, त्यसबाट शिक्षा लिन्छ र राजनीति जोगिन्छ भन्ने एउटा ठुलो अपेक्षा थियो जनतामा। र अर्को कुरा, अब विकास र समृद्धिमा राजनीति केन्द्रित हुन्छ। राजनीतिक दलहरूले झन्डा बोक्दाखेरि उनीहरूले विकासको एजेन्डासहित झन्डा बोक्छन् भन्ने जनतालाई थियो, जनतामा परेको थियो। राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्दाखेरि, विवाद गर्दाखेरि अब चाहिँ वास्तवमा यो विकासको एजेन्डामा, समृद्धिको एजेन्डामा उनीहरूको बहस हुन्छ, झगडा हुन्छ भने पनि त्यही विषयमा हुन्छ। हाम्रो देशको विकासका स्रोतहरूलाई कसरी परिचालन गर्ने, विदेशी पुँजी र प्रविधिलाई कसरी देशभित्र भित्र्याउने, यस्ता एजेन्डाहरूमा बहस हुन्छ अबको राजनीतिमा भन्ने जनतालाई लागेको थियो। हाम्रो देश वास्तवमा त्यस हिसाबले अगाडि बढ्नुपर्ने थियो। तर आज देशलाई त्यस हिसाबले अगाडि बढाउने नेताको हिसाबले केपी शर्मा ओलीको प्रयास र पार्टीको दलको हिसाबले नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन प्रयास थियो, त्यो प्रयासलाई असफल बनाउने प्रपञ्चहरू भए र आज देश वास्तवमा लोकतन्त्रको सिद्धान्त, मूल्य र मान्यताबाट गाइडेड भएन र संविधानका प्रावधानहरूबाट, संविधानको व्यवस्थाबाट देशको राजनीति अगाडि बढ्न दिइएन। हाम्रो कोसिस त्यही थियो, हामीले संविधानको कार्यान्वयन गरौँ, सङ्घीयताको कार्यान्वयन गरौँ, हाम्रा राजनीतिको उपलब्धिहरूलाई संस्थागत गरौँ र देशको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढौँ र हाम्रो कोसिस त्यही थियो। पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको प्रयत्न त्यही थियो, हाम्रो दलको कोसिस त्यही थियो। तर हाम्रा विरुद्धमा घेराबन्दी भयो, गुटबन्दी भयो, घेराबन्दी भयो र जस कारणले गर्दाखेरि चाहिँ नेपालको राजनीतिलाई सिधा हिसाबले अगाडि बढ्न दिइएन र आज षड्यन्त्रको सिद्धान्तबाट देशको राजनीतिलाई अगाडि बढाउने कोसिस भइरहेको छ। जनतामा अनेकौँ खालका पीडाहरू छन्, त्यसतर्फ सरकार संवेदनशील छैन, सरकार गम्भीर हुन सकिरहेको छैन। आज चाहिँ मलाई लाग्छ, आज यो देशमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको भएदेखि म आफूलाई भन्नुहुन्छ भने म यति धेरै विश्वस्त छु कि जयसिंह धामी दार्चुलामा जुन एसएसबीले तुइनको तार काटेर, एसएसबीको जवानले तार काटेर जयसिंह धामीलाई चाहिँ वास्तवमा त्यो हत्या नै भएको एउटा स्थिति बन्यो। नदीमा चाहिँ नदीमा खसालेर हत्या गर्ने काम, अहिले हत्या एक हिसाबले अब कुसको चाहिँ मान्छे बनाएर, शव बनाएर दाह संस्कार गर्ने र क्रिया बस्ने काम भइसकेपछि त्यो अवस्थामा चाहिँ नि त्यहाँ त्यो घटना हुन पुग्यो र त्यसका विरुद्धमा वास्तवमा सरकार आज चाहिँ चुसम्म बोल्न सकेको छैन। एसएसबी जसले त्यो घटना घटायो उसलाई दण्डित गर्ने कुरामा सरकारले बोल्न सकेको छैन। यदि हाम्रो सरकार हुन्थ्यो भनेदेखि, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो भनेदेखि मलाई लाग्छ यो घटना भारतको प्रधानमन्त्रीसम्म पुग्न सक्थ्यो। आजको जमानामा पहिलाको जस्तो कूटनीति र राजनीतिमा पनि आजको परिस्थितिमा चाहिँ बदलाव आएको छ। तर आज चाहिँ त्यो घटनामा यो वर्तमान सरकार चुसम्म बोल्न सकेको छैन र एसएसबीको जवानलाई कारबाही गर्ने त कुरा छोडिदिउँ, आज फेरि नयाँ ढङ्गको घटना त्यही ठाउँमा चाहिँ घट्न पुगेको छ। भारतीय हेलिकप्टर नेपालको भूमिमा उड्न थालेको छ। यो राष्ट्रियता सम्बन्धमा र राष्ट्रिय स्वाधीनताको विषयमा, यो मानवतासँग जोडिएको विषय, राष्ट्रियतासँग जोडिएको विषय, राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय, यस्ता विषयमा पनि सरकार गम्भीर बन्न सकेको छैन र सरकारले कुनै पहल कदमी लिन सकेको छैन। र आज चाहिँ जनताले वास्तवमा चाहिँ नेकपा एमालेको सरकारलाई, केपी शर्मा ओलीको नेतृत्वलाई आज चाहिँ सम्झिराख्नुपर्ने एउटा स्थिति उत्पन्न भएको छ।
र मैले संक्षेपमा भन्नुपर्दाखेरि हाम्रो राजनीति जुन हिसाबले अगाडि बढ्न खोजेको थियो त्यसमाथि अवरोध सिर्जना गरियो र आज चाहिँ नेकपा एमालेलाई यो सरकारको ध्यान भनेको लोकतन्त्रलाई बलियो बनाउने तर्फ देखा परेन। अध्यक्ष महोदय, संसदीय परम्परा, संसदीय व्यवस्था यसलाई चाहिँ बलियो बनाएर अलिकति हामीले नयाँ ढङ्गले अगाडि बढ्ने भनेर भनेका थियौँ संविधान बनाउँदाका बखत। तर त्यस हिसाबले चाहिँ संसदीय मूल्य र परम्पराहरूलाई अगाडि बढाउने गरी यो सरकार अगाडि बढ्न सकेन र आज चाहिँ दललाई त्यो पनि नेकपा एमालेलाई कसरी कमजोर बनाउने भन्ने कुरामा मात्रै यो सरकारको ध्यान गइराखेको छ। जनतालाई बलियो बनाउने कुरामा, राष्ट्रलाई बलियो बनाउने कुरामा यो सरकारको ध्यान छैन र यो सरकारले खालि चाहिँ नेकपा एमालेलाई कसरी तास्ने, यसलाई कसरी कमजोर बनाउने भन्ने ढङ्गले चाहिँ सरकार चलिराखेको छ। सरकार मात्रै चलेन अध्यक्ष महोदय, आज वास्तवमा भन्दाखेरि यो राष्ट्रिय सभामा उभिएर यस हिसाबले चाहिँ संसदीय काम कारबाहीलाई अभ्यास गर्नु पर्दाखेरि मलाई दुःख लागिराखेको छ। हामीले यस्तो चाहन्नथ्यौँ, तर आज सङ्घीय संसदभित्र प्रतिनिधि सभामा सभामुखले जुन ढङ्गले चाहिँ आफ्नो व्यवहारलाई अगाडि बढाउनु भयो, भूमिका अगाडि बढाउनु भयो, त्यो सभामुखको हिसाबले, सभामुखको एउटा चाहिँ गरिमा अनुसार, संसदीय परम्परा अनुसार उहाँ चल्न सक्नु भएन। उहाँले वास्तवमा भन्दाखेरि एउटा राजनीतिक दलको नेताको हैसियतले पनि होइन, उहाँले एउटा दलको सामान्य लेम्यान कार्यकर्ताको हिसाबले आफूलाई अगाडि बढाउनु भयो र आज एउटा दलको लागि एउटा अभ्यास, एउटा प्रक्रिया र अर्को दलको लागि सेम त्यस्तै विषयमा अर्को खालको प्रक्रिया र चाहिँ अभ्यास गर्ने काम यही सङ्घीय संसदको चाहिँ प्रतिनिधि सभामा भयो। सभामुखबाट त्यस खालको भूमिका निर्वाह गर्ने काम भयो। हिजो यही दलभित्र राष्ट्रिय सभाका सदस्य रामबहादुर थापा बादललाई दलले कारबाही गरिसकेपछि जुन हिसाबले चाहिँ राष्ट्रिय सभाको अध्यक्षले भूमिका निर्वाह गर्नुभयो, म राष्ट्रिय सभाको अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि संविधान त जुन व्यवस्था गरिएको छ, जुन कानुनी प्रबन्ध छ, हाम्रो नियमावली अनुसार जुन हाम्रो कानुनी प्रबन्ध छ त्यस बमोजिम चल्नुपर्ने चाहिँ दायित्व राष्ट्रिय सभाको अध्यक्षको पनि हुन्छ र प्रतिनिधि सभाको नियमावली र संविधान र कानुनले व्यवस्था गरे अनुसार चल्नुपर्ने दायित्व त्यो प्रतिनिधि सभाको सभामुखको पनि हुन्थ्यो। हिजो जुन हिसाबले प्रतिनिधि सभामा दलले कारबाही गरिसकेको सांसदलाई निष्कासन गर्ने सन्दर्भमा उहाँले भूमिका खेल्नुभयो। हिजो चाहिँ प्रतिनिधि सभाका सदस्यहरू, म यहाँ हामी राष्ट्रिय सभा हुँदाहुँदै पनि यो एउटा सङ्घीय संसदको अङ्ग भएको हुनाले त्यसको चाहिँ प्रतिनिधि सभामा जुन घटना घट्छ, जुन राजनीतिक विषयमा छलफल हुन्छ र देश र जनतालाई चाहिँ प्रभाव पार्ने निर्णयहरू त्यहाँ हुन्छन् वा प्रक्रियाहरू अवलम्बन गरिन्छन्, त्यसको छाप राष्ट्रिय सभामा पनि जरुर पर्छ। निश्चित रूपमा संविधान र लोकतन्त्रका मूल्य र मान्यताहरूमाथि यदि चाहिँ प्रश्न उठ्छ भने त्यो प्रतिनिधि सभाको मात्रै विषय बन्दैन, त्यो राष्ट्रिय सभाको पनि विषय बन्छ, त्यो सदनको मात्रै विषय बन्दैन, त्यो सडकको पनि विषय बन्न सक्छ। त्यस हिसाबले आज राष्ट्रिय सभामा हामीले प्रतिनिधि सभाको सभामुखले जुन हिसाबले अगाडि बढाउनु भएको छ र जुन हिसाबले उहाँ चल्दै हुनुहुन्छ आज, त्यसको विषयमा चाहिँ हामीले यहाँ कुरा उठाउनु पर्यो र उहाँले प्रतिनिधि सभाका सदस्यहरूको हकमा, टोपबहादुर रायमाझीको हकमा, गौरीशङ्कर चौधरीको हकमा, सरिता गिरीको हकमा, लेखराज भट्टको हकमा उहाँले जसरी आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउनु भयो, जुन सहज ढङ्गले त्यो निष्कासन प्रक्रियामा उहाँले भूमिका खेल्नुभयो, त्यस हिसाबले चाहिँ नेकपा एमाले त्यही काम गरेको छ। लोकतन्त्रको विरुद्धमा, संविधानको खिलाफमा, दलको खिलाफमा, दलको नीति उद्देश्य कार्यक्रमको खिलाफमा जाने सांसदहरूलाई दण्डित गर्ने हाम्रो कानुनी प्रबन्ध छ। दलले व्हिप उल्लङ्घन गर्नेहरूमाथि दण्ड गर्न सक्दछ। दण्ड गरिसकेपछि सभामुखको वा राष्ट्रिय सभाको अध्यक्षज्यूको पनि भूमिका भनेको त्यहाँ चाहिँ उहाँले बुझ्न थाल्ने, उहाँले वकालती गर्न थाल्ने, उहाँले चाहिँ न्यायाधीशको भूमिका खेल्न थाल्ने अधिकार चाहिँ कुनै संविधानको व्यवस्था पनि होइन, हाम्रो नियमावलीको व्यवस्था पनि होइन। तर आज चाहिँ वकिलको भूमिका खेल्न खोज्दै हुनुहुन्छ प्रतिनिधि सभाको सभामुखले, न्यायाधीशको भूमिका खेल्न खोज्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको जुन प्रक्रिया अथवा जुन अभ्यास उहाँले गर्न खोज्दै हुनुहुन्छ, म त्यसको पनि यहाँबाट भण्डाफोर गर्न चाहन्छु। उहाँले आफूलाई सच्याउने त गुन्जाइस देखिएन, किनभने
उहाँले कुनै नेताको भूमिका पनि होइन, उहाँले चाहिँ एउटा कार्यकर्ता पनि, त्यो पनि तल्लो दर्जाको कार्यकर्ता जसले नेताको आदेशको पालना मात्रै गर्छ, त्यस हिसाबको चाहिँ भूमिका खेल्न थाल्नुभयो। प्रतिनिधि सभाको सभामुखको हैसियत, सभामुखको चाहिँ त्यो गरिमालाई घटाउने काम उहाँले गर्नुभएको छ, त्यसलाई धुजा पार्ने काम, प्रतिनिधि सभाको नियमावलीलाई धुजा पार्ने, संविधानको बर्खिलाफमा उभिने, लोकतन्त्रको मूल्य र मान्यतालाई खण्डित गर्ने काममा चाहिँ उहाँ लागि पर्नु भएको छ। सरकार त यसमा लागेकै छ, सभामुखले वास्तवमा त्यसलाई चाहिँ एउटा नियन्त्रण र सन्तुलनको भूमिका खेल्न सक्नु पर्थ्यो। सभामुख स्वयं त्यसमा इन्भल्भ भइसकेपछि अब चाहिँ लोकतन्त्रमाथि खतरा आइलाग्यो। हिजो अध्यादेश ल्याउँदाखेरि प्रतिगमन भयो भनेर भनियो, तर आज चाहिँ संसद चलिरहेको बेलामा संसद स्थगन गरेर, संसदलाई चाहिँ समापन गरेर रातारात तयारी गरेर अर्को दिन चाहिँ अध्यादेश ल्याउने काम यो सरकारले गर्यो, यो परमादेशी सरकारले गर्यो। हिजो यही मान्यज्यूहरूले बोल्दाखेरि अध्यादेशबाट चाहिँ सरकार चलाउन खोज्यो, केपी ओली नेतृत्वको सरकारले अध्यादेशबाट चलाउन खोज्यो, देशमा लोकतन्त्र मास्न खोज्यो र देशमा चाहिँ यो संविधानलाई खारेज गर्ने वा संविधान विरोधी गतिविधि सिर्जना गर्ने, लोकतन्त्रलाई ध्वस्त गर्ने काम गर्यो भनेर मान्यज्यूहरूले बोलेको हामीले यही सुनेका छौँ। तर आज यो सरकारले चालु संसदलाई सम्पन्न गरेर, चालु संसदलाई चाहिँ त्यसलाई स्थगित गर्ने, त्यसलाई चाहिँ समापन गरेर चाहिँ अनि रातारात चाहिँ अध्यादेश लिएर आउने काम गरेको छ। र अध्यादेशको एउटै उद्देश्य छ, त्यो भनेको नेकपा एमालेलाई चोइट्याउने, नेकपा एमालेलाई टुक्र्याउने, त्यो उद्देश्यको साथमा ल्याइएको छ र आज देशको राजनीतिलाई गलत बाटोमा चाहिँ हिँडाउने कोसिस भइरहेछ। यो वास्तवमा भन्ने हो भने अहिले यति बेला यो सरकारले जसरी कदम चालिराखेको छ, यसले लोकतन्त्रमाथि प्रश्न उठेको छ। अध्यक्ष महोदय, संविधानमाथि प्रश्न उठेको मात्रै होइन, यसलाई धुजा पार्ने काम चाहिँ यो सरकारले गर्दैछ। त्यसकारणले आज हामी यो सदनमा यति बेला संवेदनशीलताका साथ हामी वास्तवमा जनतालाई यहाँ उभिएर यस रूपमा भन्नु पर्दाखेरि धेरै दुःख लागेको छ। आज हामीले चाहिँ यहाँ बाढी पहिरोको विषयमा कुरा गर्नु पर्थ्यो, तराईको डुबानको विषयमा कुरा गर्नु पर्थ्यो, आज हामीले चाहिँ कोभिडबाट ग्रसित हुनुभएका जनताको विषयमा कुरा उठाउनु पर्थ्यो, विकास र समृद्धिको एजेन्डामा कुरा उठाउनु पर्थ्यो। तर आज हामीले दुःखको साथमा लोकतन्त्रको विषयमा फेरि कुरा उठाउनु परिरहेछ, संविधानको विषयमा कुरा उठाउनु परिरहेछ र हामी यो विषयको सुनिश्चितता, लोकतन्त्रको सुनिश्चितता चाहियो। यो सरकारको नेतृत्वमाथि प्रश्न छ, यो सरकारको इतिहासमाथि, इतिहास जस्तो छ, आज फेरि त्यो इतिहास दोहोऱ्याउने काम यो सरकारले गर्दैछ भन्ने हामीलाई लागेको छ। हिजो पनि राजाको पाउमा लोकतन्त्रलाई बिसाउने काम, चढाउने काम यो सरकारको अहिलेका वर्तमान प्रधानमन्त्री नेतृत्व उहाँबाट त भएकै हो। इतिहास दोहोरिने हो कि भन्ने हामीले त्यो खतरा देखिरहेछौँ। त्यसकारणले लोकतन्त्रको सुनिश्चितता हामीलाई चाहियो, संविधानको रक्षाको सुनिश्चितता चाहियो। संविधानलाई हामीले जोगाउनु पर्यो र हाम्रो देशको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि लैजानु पर्यो। हाम्रो यो एजेन्डाको लागि आज हामीले चाहिँ यो एक प्रकारको यो विषयलाई उठान गर्ने र चाहिँ यो विषयको सुनिश्चितता नभएसम्म हामी सदनलाई अगाडि बढ्न नदिने ढङ्गले चाहिँ हामी उपस्थित भएका छौँ। अध्यक्षज्यू मार्फत म सम्पूर्ण मान्यज्यूहरू र देशवासी सम्पूर्ण जनसमुदायलाई हाम्रो यो एजेन्डा यस रूपमा अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यले आफ्नो भनाइ राख्नुभयो। माननीय सदस्यहरू बसेर आफ्ना कुरा यसै गरी राख्ने मौका, यो अवसर, यसलाई सदुपयोग गरौँ। यहाँहरू बसेर हाउसलाई नियमित चलाउनलाई यहाँहरूले सहयोग गरिदिन म फेरि पनि मान्यज्यूहरूलाई भन्न चाहन्छु। बसौँ मान्यज्यूहरू।
माननीय सदस्यहरू, राष्ट्रिय सभाको गरिमा, राष्ट्रिय सभाको भूमिकालाई यसलाई स्थापित गराउनको लागि र यसको अलग पहिचानका साथ अगाडि बढाउने हाम्रो निरन्तरको प्रयत्न र विगत रहिआएको छ। प्रतिनिधि सभामा सिर्जना भएका केही समस्याहरू छन् भने त्यो प्रतिनिधि सभामा नै ती निरूपण हुनेछन्, छलफल हुनेछ। यसकारण राष्ट्रिय सभालाई सुचारू गर्नु नै यसो गरिमा बढाउने हुन्छ। यहाँहरूले सरकारको सम्बन्धित पक्षको ध्यानाकर्षण गराउनु भएको छ। म यहाँहरूलाई विनम्रतापूर्वक आफ्नो आसन ग्रहण गरेर यो बैठकलाई सुचारू गर्न सहयोग गर्नको लागि फेरि पनि आग्रह गर्दछु। यसअघि 30 मिनटको लागि भनेर स्थगित गरिएको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यको फेरि पनि केही भन्नु छ र? बस्नुहोस् मान्यज्यू, यहाँहरूको भनाइप्रति ध्यानाकर्षण भएको छ। यहाँहरू बसेर यसलाई अगाडि बढाउँदा राम्रो हुन्छ। माननीय सदस्यहरू, आजको कार्यसूचीको 2 र 3 नम्बरमा रहेको विषयहरू आजको कार्यसूचीबाट हटाइएको छ। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 साल भदौ 25 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।